नमस्कार दर्शकवृन्द, यतिखेर हामी इस्यु अफ द डेमा छौँ। म नवराज चालिसे। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(5) बमोजिम नयाँ सरकार गठन प्रक्रियाको लागि दलहरूलाई आह्वान गर्नुभएपछि यति बेला विकसित राजनीतिक घटनाक्रममा विभिन्न आकलनहरू अनुमानहरू गरिएको छ। यसै हुन्छ भन्न सकिने अवस्था छैन, तर दलहरू आफ्नो पक्षमा बहुमत पुर्याउन निकै कसरत गरिरहेको र जोड घटाउमा लागिरहेको अवस्था छ र अब केही छिनमा दलहरूले यति बेला बहुमत चाहिँ आफ्नो पक्षमा रहेको बहुमत देखाउनु पर्ने अवस्था हुन्छ। यसको लागि सांसदहरू आफ्नो पक्षमा तान्ने भन्ने पक्षमा निकै दौडधुप भएको देखिन्छ र यति बेला राष्ट्रपतिले संविधान चाहिँ विपरीत नयाँ सरकार गठनको लागि आह्वान गरिएको भन्दै सर्वोच्च अदालतमा 12 वटा रिट पनि पेश भएको छ। संविधानको धारा 76(3) बमोजिम प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले विश्वासको मत लिने प्रक्रिया सुरु नगरी वा राजीनामा नदिई संविधानको धारा 76(5) बमोजिम नयाँ सरकार गठन प्रक्रिया सुरु गरेको भन्दै सर्वोच्चमा रिट पेश भएको छ। यो रिट पेश भएको आफ्नो ठाउँमा छ भने अर्कोतिर नयाँ सरकार यतिखेर बनाउन निकै कसरत भइरहेको छ र आजै मात्रै यति बेला अधिवक्ताहरूले रिट दायर गर्नुभएको छ। लोकेन्द्रबहादुर ओली, विमल अधिकारी, अजय बुढाथोकी, सन्तोष भण्डारी लगायतका अधिवक्ताहरूले रिट पनि दायर गर्नुभएको छ। वास्तवमा मुलुक यति बेला संवैधानिक जटिलतामा आइपुगेको छ र यो संवैधानिक जटिलताको निकास के हुन सक्छ भनेर संविधानविदहरू, यसका व्याख्याताहरू र अधिवक्ताहरू, कानुन व्यवसायले आफ्नो कोणबाट व्याख्या विश्लेषणहरू गरिरहेको अवस्था छ। आज हामी इस्यु अफ द डेमा यति बेला कानुनी जटिलताको निकास अहिलेको अवस्थामा के हुन सक्छ, विकसित राजनीतिक घटनाक्रम अब कता जाँदैछ भन्ने विषयमा आजको इस्यु अफ द डेमा हामी छलफल गरिरहेका छौँ र हामीसँग कानुनी विषयका जानकार, संविधानका जानकार, नेपाल बार एसोसिएसनका पूर्व महासचिव हामीसँग सुनिल पोखरेल पनि यतिखेर जोडिने हुँदैछ भने अहिले हामीसँग सुनिल पोखरेल जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार। नमस्कार हजुर। अधिवक्ताज्यू, यहाँहरू हिजो बेलुकादेखि नै संविधानको पाना धारा पल्टाइरहनु भएको छ। यतिखेर निकै कसरत चलिरहेको छ। यतिखेर राष्ट्रपतिज्यूले जुन खालको चाहिँ उहाँले आह्वान गर्नुभएको छ बहुमतको सरकार चाहिँ जुटाउनको लागि दलहरूलाई, यो विषयमा कानुनको व्याख्या कसरी गर्न सकिन्छ, यो अवस्थालाई कसरी हेर्नुभएको छ? मैले यो समग्र प्रक्रियालाई दुईटा तरिकाले हेरेको छु। एउटा राष्ट्रपतिको जुन विज्ञप्ति छ त्यसको संवैधानिकताको विषय, अर्को धारा 76(5) बमोजिम को सरकार गठन गर्नको लागि जुन समय सीमा दिएको छ त्यसको व्यवहारिकताको विषय। संवैधानिकताको विषय जहाँसम्म छ, तपाईले धारा 76(5) बमोजिमको सरकारको सुरुवात गर्नका लागि 3 वटा अवस्था हुनुपर्छ। एउटा, वर्तमान प्रधानमन्त्रीले राजीनामा दिएको। दोस्रो भनेको वर्तमान प्रधानमन्त्रीले विश्वासको मत लिन जानुभयो तर विश्वासको मत पाउनु भएन, नपाएपछि उहाँ स्वतः पदमुक्त हुनुभयो। तेस्रो भनेको चाहिँ उहाँलाई 30 दिनको विश्वासको मत लिनको लागि समय सीमा दिएको हुन्छ। त्यो 30 दिनभित्र उहाँ विश्वासको मत लिन नगएर त्यो 30 दिन पास भएको अवस्था अथवा त्यो व्यतीत भएको अवस्था। अहिले राष्ट्रपतिले जुन धारा 76(5) बमोजिमको सरकारको निर्माणको लागि आह्वान गर्नुभयो, त्यो चाहिँ सरस्वती के देखिन्छ भने यो 3 वटा पूर्व अवस्था विद्यमान नभएको। त्यसले गर्दाखेरि यो 3 वटा अवस्था नपुगिकन धारा 76(5) बमोजिमको सरकारको आह्वान गर्नु भनेको गैर संवैधानिक छ। यसको अर्को गैर संवैधानिक पार्ट के देखिन्छ भने धारा 76(5) को आह्वान गर्नको लागि राष्ट्रपतिलाई मन्त्री परिषदले सिफारिस गरिराख्नु पर्दैन। किन भन्दाखेरि भने त्यो संविधानले उहाँलाई दिएको दायित्व हो। संविधानमा कुनै कार्य गर्नको लागि तोकिएको छैन भने चाहिँ मन्त्री परिषदको सिफारिस चाहिन्छ। यो चाहिँ 76(5) ले राष्ट्रपतिलाई तोकेको हुनाले मन्त्री परिषदको सिफारिसै आवश्यक हुँदैन। जस्तै योभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत पाउनु भएन। 76(3) बमोजिम उहाँलाई प्रधानमन्त्री नियुक्त गर्नको लागि मन्त्री परिषदले सिफारिस गरेका थिएन। त्यसले गर्दाखेरि उहाँको हिजोको कदम गैर संवैधानिक छ।
दोस्रो पाटो के देखिन्छ भने धारा 76(5) बमोजिमको सरकार गठन गर्नु भनेको प्रतिनिधि सभाका सम्पूर्ण सदस्यहरूलाई तिमी प्रधानमन्त्रीको हैसियतमा आऊ भनेर अनुरोध गर्नु हो। अब संसदको अधिवेशन चलेको छैन, हाम्रा प्रतिनिधि सभाका सदस्यहरू झापादेखि महेन्द्रनगरसम्म आफ्ना घरमा ठाउँमा हुन सक्छन्। अब 21 घण्टाको समय दिएर त्यो झापामा भएको प्रतिनिधि सभाको एउटा सांसद या महेन्द्रनगरमा भएको या दार्चुलामा भएको एउटा प्रतिनिधि सभाको सांसद कसरी राष्ट्रपति कहाँ 5 बजेसम्म, आज 5 बजेसम्म प्रधानमन्त्रीको दाबी गर्न आउन सक्छ? त्यसले गर्दाखेरि त्यसमा बदनियत पनि देखियो कि मान्छे आउन नसकुन् या कुनै पक्षमा बहुमत पुग्न नसकोस् र अहिलेको प्रधानमन्त्रीले सोचे अनुकूलको काम गर्न सक्नुहोस् भनेर बदनियत साथ गर्यो। त्यसले गर्दा यसको हिजोको राष्ट्रपतिको कदम गैर संवैधानिक पनि छ र बदनियत पूर्वक पनि गरिएको छ भन्ने खालको मेरो बुझाइ छ। भनेपछि राष्ट्रपतिको कदम चाहिँ प्रधानमन्त्रीको आशयमा भएको भन्न खोज्नु भएको हो? जताबाट हेर्दाखेरि पनि उहाँलाई अनुकूल कसरी हुन्छ भन्ने खालको पनि देखिन्छ। एउटा किनभने उहाँको विकल्पमा सरकार निर्माण गराउनको लागि पर्याप्त समय दिनु भएन। दोस्रो पाटो के देखिन्छ भन्दाखेरि भने उहाँको राजीनामा पनि माग्नु भएन, उहाँ प्रतिनिधि सभा फेस गर्न पनि जानु भएको छैन, उहाँले 30 दिन व्यतीत पनि गर्नु भएको छैन। त्यति नगर्दै पनि धारा 76(5) बमोजिम सरकारको निर्माणको लागि आह्वान गर्नु भनेको यो राष्ट्रपतिले संविधानको बलजफ्ती प्रयोग गरेको प्रश्न देखिन्छ। हेर्नुहोस् हजुर, अहिले तपाईँ हामीसँग रहनुहोला पोखरेलज्यू। यो आज विशेष परिस्थिति पनि हो र हाम्रा टिभी जर्नलिस्टहरू दिनभर चाहिँ पछिल्लो अपडेट लिइराख्नु भएको छ र यसै क्रममा शीतल निवासमा यतिखेर पछिल्लो घटनाक्रम शीतल निवासमा यतिखेर 5 बज्न लागेको छ। दलहरूले आफ्नो पक्षमा बहुमत जुटाएर लिएर जाने प्रयास पनि भइरहेको छ। दलहरूको आफ्नो कसरत पनि छ, त्यो कसरतको अपडेट पनि हामी दर्शकमाझ प्रस्तुत गर्नेछौँ। र अहिले हामीसँग सुनिल पोखरेल पनि जोड्नु भएको छ, यहाँ हामीसँग रहनुहोला तपाईँ यतिखेरसम्म। र हाम्रा टिभी जर्नलिस्ट जगन्नाथ दुलाल अहिले शीतल निवासमा पछिल्लो अपडेटको लागि तयार गर्दै हुनुहुन्छ। र यतिखेर जगन्नाथ अहिले शीतल निवासको पछिल्लो अवस्था के छ? त्यहाँ राजनीतिक दलहरू कति पुगेका छन्? त्यहाँ सांसदज्यूहरू पुग्नु भएको होला। पछिल्लो त्यहाँको वातावरण वरपर तपाईँ के देखिरहनु भएको छ? तपाईँ दिनभर त्यहाँ आज रिपोर्टिङमा हुनुहुन्छ। विपक्षी दल नेपाली कांग्रेसका सभापति देउवा सहित नेकपा माओवादी केन्द्र र त्यसैगरी शेरबहादुर देउवालाई त्यसैगरी माधव कुमार नेपाल समूह नेकपा एमाले भित्रका सांसदहरूको 149 जनाको हस्ताक्षर सहित शीतल निवासमा विपक्षी गठबन्धनभित्र अहिले बसिराखेको अवस्था छ भने उहाँहरूभन्दा अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओली पनि शीतल निवास पुग्नु भएको थियो र उहाँ केही बेर अगाडि मात्रै शीतल निवासबाट बाहिरिनु भएको छ। र हामीलाई भित्र रहनुभएका केही सांसदहरूसँग हामीले टेलिफोन संवाद गरेका थियौँ र त्यसमा प्रधानमन्त्री केपी शर्मा ओली र जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षले हिजो बेलुकी नै धारा 76(5) अन्तर्गतको प्रधानमन्त्री निर्वाचित गर्नका लागि आवश्यक सांसदहरूको हस्ताक्षर बुझाइसकेको भनेर बाहिर केही हल्लाहरू पनि आएका छन्। यद्यपि त्यसबारेमा औपचारिक पुष्टि पनि भइसकेको छैन र अहिले सिंहदरबारमा केही बेर अगाडि मात्रै बसेको नेपाली कांग्रेस सहित नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टीको उपेन्द्र यादव र नेकपा एमालेको माधव कुमार नेपाल समूहको 27 जना सहित 149 जनाको हस्ताक्षर सहित विपक्षी शेरबहादुर देउवालाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेर अहिले हस्ताक्षर सहित भित्र बसिराखेको अवस्था छ र उहाँहरू अहिले भित्र नै छलफलमा रहनुभएको अवस्था छ। नवराज जस्तो अहिले तपाईँ त्यहाँ हुनुहुन्छ यतिखेर शीतल निवासमा र अहिले हामी के देखिरहेछौँ भने यो सांसदहरू आफ्नो पक्षमा पार्नको लागि निकै चलखेलहरू पनि भएको हुनसक्छ र केही सांसदहरूले हस्ताक्षर अथवा आफ्नो पक्षमा पारियो। व्यक्ति देखेर माधव नेपाल समूहका केही सांसदहरूको नाम पनि बाहिर आएको छ। तपाईँहरूले त्यहाँ अहिले कुन अवस्था पाइरहनु भएको छ? त्यहाँ अहिले सांसद तानातानको अवस्था पनि होला। तपाईँ दिनभर त्यहाँ रिपोर्टिङमा हुनुहुन्छ, के देख्नुहुन्छ? जगन्नाथ पछिल्लो अवस्था त्यहाँ अहिले कसको पक्षमा पल्ला भारी देख्दै हुनुहुन्छ? तपाईँहरूले त अनुमान लगाउने ठाउँ पनि देखिरहनु भएको छ। निश्चय पनि नवराज, केही बेर अगाडि मात्रै बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पादकहरूसँगको अन्तर्क्रियामा भन्नुभएको थियो कि मलाई सरकार चलाउने मन छैन र मैले बाध्यताका कारणले मात्रै सरकार सम्हालिराखेको अवस्था छ।
त्यसकारण कसैले यदि मेरो विपक्षमा बहुमत पुर्याएर नयाँ सरकार बनाउने प्रयत्न गर्छ भने म त्यसलाई हार्दिकतापूर्वक स्वागत गर्छु र म त्यसका लागि मार्ग प्रशस्त गर्न तयार छु। मैले यो प्रतिनिधि सभाको विश्वासको मत दिने परिस्थिति बनेन, त्यसकारणले नै मैले धारा 76(5) अनुरोधको सरकार निर्माणका लागि राष्ट्रपतिलाई लेखेर पठाएको हुँ भनेर उहाँले भन्नुभएको थियो। तर राष्ट्रपति कार्यालयसम्म आइपुग्दाखेरि के देखिएको छ भने उहाँले जे बोल्नुभएको थियो बालुवाटारमा, यहाँ आउँदाखेरि त्यो अवस्था फरक देखिएको छ र उहाँले राष्ट्रपतिसँगको संवादमा आफ्नो पक्षमा बहुमत सांसदहरू पुगेको र हिजो मात्र हस्ताक्षर बुझाएको भनेर त्यहाँ भित्र जानकारी गराउनु भएको भन्ने कुराहरू अपुष्ट सूचनाहरू हामीलाई आइरहेका छन्। र त्यसै गरी निश्चय पनि यसरी सरकार परिवर्तन हुने सन्दर्भमा वा भनौँ राजनीतिको कुनै पनि परिवर्तनमा सहज रूपमा भएको हामीले देखेका छैनौँ र त्यसमाथि पनि नेपालका राजनीतिक दलहरू र अझ विशेष गरी भन्नुपर्दा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली कुनै पनि हालतमा आफ्नै नेतृत्वमा सरकार बनाउन चाहनुहुन्छ भन्ने कुरा उहाँका पछिल्ला गतिविधिहरूले पनि पुष्टि गरेको छ। किनभने उहाँलाई धारा 76(3) अन्तर्गतको प्रधानमन्त्रीमा रूपान्तरण भइसके पछाडि पनि उहाँलाई विश्वासको मत दिनका लागि केही समय बाँकी नै थियो। तर उहाँले त्यो कुरालाई पनि बिर्सिएर उहाँले हिजो हठात रूपमा के प्रस्ताव गर्नुभयो भने धारा 76(5) अन्तर्गतको सरकार गठनको प्रक्रियाका लागि मैले मार्ग प्रशस्त गरिदिएको छु, त्यो प्रक्रिया अगाडि बढोस् भनेर उहाँले राष्ट्रपतिलाई हिजो पत्र लेखेर पठाउनुले पनि के बुझिन्छ भने उहाँ कुनै पनि ढङ्गबाट आफ्नो विकल्पमा अर्को सरकार खडा हुन नदिने र आफ्नै नेतृत्वमा आगामी निर्वाचन गरेर यो प्रतिनिधि सभालाई विघटन गर्ने उहाँको मनोसाय अब करिब करिब प्रष्ट भइसकेको छ र अन्य दलहरू, विपक्षी दलहरू र संविधानविदहरूले पनि संविधानलाई मिचेर संविधानभन्दा विपरीतको कदम हो भनेर यसबारेमा प्रतिक्रिया दिइरहनु भएको अवस्था छ। यद्यपि उहाँले आज बालुवाटारमा गर्नुभएको पत्रकार सम्मेलन र संवाददाताहरूसँगको संवादमा भने त्यो कुरालाई स्वीकार्नु भएको छैन कि विपक्षी दलहरूले नै लोकतान्त्रिक प्रक्रियालाई नमानेको, उहाँहरूले नै संविधानले देखाएको बाटोमा आफूले लैजान खोज्दाखेरि नमानेको भनेर उहाँले विपक्षीहरूप्रति कटाक्ष गर्नुभएको थियो भने राष्ट्रपतिले जुन ढङ्गबाट 76(5) को सरकारका लागि आह्वान गर्नुभएको छ त्यो असंवैधानिक छ भनेर संविधानविदहरू र विपक्षी दलहरूले प्रतिक्रिया दिइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले भने राष्ट्रपतिको बचाउ पनि गर्नुभएको थियो र राष्ट्रपति माथिको टिप्पणीलाई उहाँले यो गणतन्त्रमाथिको प्रहार हो भनेर पनि भन्नुभएको थियो। र यसरी हेर्दाखेरि अहिले पनि उहाँ अन्तिम कसरत गरिरहनु भएको छ आफ्नो सरकार बचाउनका लागि। पछिल्लो समय बाहिर चलाइएका हल्लाहरू र बाहिर आएका हल्लाहरू सत्य हो भने फेरि पनि आजको 5 बजेको समयसम्म पनि यो चाहिँ शेरबहादुर देउवाको पक्षमा आएको हस्ताक्षरहरूले वैधानिकता नपाउने वा त्यो केही बेर अर्किने खालको खतराहरू पनि देखिएको छ नवराज। तर अहिले नै राष्ट्रपति कार्यालयभित्र रहेका नेपाली काङ्ग्रेसका सभापति भावी प्रधानमन्त्रीको रूपमा जुन विपक्षी गठबन्धनले प्रस्ताव गरेको छ शेरबहादुर देउवा, उहाँहरू भित्र नै भएकाले अहिले नै परिस्थिति के हो भनेर भन्ने अवस्था भने छैन नवराज। हजुर, निश्चित रूपमा आज प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आज पत्रकार सम्मेलन गर्दै राष्ट्रिय सहमतिको सरकार बनाउनु पनि आफू तयार रहेको, दलहरूलाई सहमतिमा ल्याउनु पनि तयार भएको र विपक्षी दलका नेता शेरबहादुर देउवालाई नै आफूले फोन गरेको भन्ने कुरा उहाँले बताउनु भएको थियो। र यहाँ आज दिनभर रिपोर्टिङमा हुनुहुन्छ तपाईँहरू विशेष गरेर र शीतल निवासको राष्ट्रपति कार्यालयको भाव हुन्छ नि, राष्ट्रपति कार्यालयको तयारी, त्यहाँको सूचनाहरू कस्तो पाइरहनु भएको छ कि केही बेर अगाडिसम्म पनि जसपाका नेताहरू विभाजित भएको अवस्था अथवा उहाँहरू पनि एकपछि अर्को गरेर र उहाँहरू एक आपसमा बाँडेको अवस्था छ भनेदेखि नेकपाको एमालेका नेताहरू योगेश भट्टराई लगायतका नेताहरूले आफ्नो हस्ताक्षर चाहिँ गलत रूपमा गरियो, हस्ताक्षरको दुरुपयोग गर्यो भन्ने कुराहरू आइरहेको छ। त्यो खालको वक्तव्य पनि योगेश भट्टराई लगायतका नेताहरूले आफ्नो वक्तव्य पनि जारी गर्नुभएको छ कि आफ्नो हस्ताक्षरको दुरुपयोग गरियो भन्ने कुरा आएको छ भने अर्कोतिर केही सांसदहरूलाई निलम्बन गर्नेसम्मका विषयहरू पनि बाहिर आइरहेको अवस्था छ नेकपा एमालेको। यो विषयलाई कसरी लिनुभएको छ तपाईँले, कस्तो खालको त्यहाँ हजुर मतलब त्यहाँ अहिले तपाईँहरूसँग पछिल्लो जानकारी के छ यो विषयमा? त्यसै पनि नवराज गणतन्त्रको प्रमुख एउटा संस्थाको रूपमा राष्ट्रपति कार्यालय लिइन्छ र यसलाई मूलभूत रूपमा 62-63 को जनआन्दोलन पछाडि राजतन्त्रको विदा गरेसँगै देशमा जुन गणतन्त्र स्थापना भयो त्यो गणतन्त्रको एउटा अभिभावकीय संस्थाको रूपमा राष्ट्रपति कार्यालय लिइन्छ। यद्यपि राष्ट्रपति विद्यादेवी भण्डारीका पछिल्ला कदमहरू प्रतिनिधि सभा विघटनका लागि पुस 5 गते केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले गरेको सिफारिसलाई स्वीकार गर्नेदेखि धेरै कुराहरूमा राष्ट्रपतिले प्रधानमन्त्रीले गर्नुभएका असंवैधानिक कुराहरूलाई लासाप लगाउने गरेको भन्दा आरोप पनि लाग्ने गरेको छ। र हिजो मात्रै पनि जुन ढङ्गबाट मन्त्री परिषदले धारा 76(5) को प्रधानमन्त्रीका लागि प्रक्रिया अगाडि बढाउनका लागि जुन आग्रह गरेर पत्र पठायो त्यो लगत्तै हिजो राति नै त्यसमाथि पनि 24 घण्टाको मात्रै समयावधि दिएर उहाँले जसरी नयाँ सरकारको लागि आह्वान गर्नुभयो त्यसमा पनि राष्ट्रपति प्रधानमन्त्रीबाट गाइडेड भएको, प्रधानमन्त्रीले भनेको मानेको र प्रधानमन्त्रीको सहयोगीको रूपमा राष्ट्रपति देखिनु भएको भनेर पनि संविधानविदहरूले नै आरोप लगाउनु भएको अवस्था थियो नवराज। त्यसरी हेर्दाखेरि अहिले राष्ट्रपति कार्यालयको भूमिका पनि शङ्काको घेरामा पर्नु वास्तवमा यो दुःखद विषय भएको भनेर विपक्षी दलका नेताहरूले पनि प्रतिक्रिया दिइरहनु भएको अवस्था छ। त्यसरी हेर्दाखेरि राष्ट्रपति कार्यालयको भूमिकालाई लिएर अहिले पनि हामीले जति पनि विपक्षी दलका नेताहरूसँग कुराकानी गऱ्यौँ र जति पनि अन्य सर्वसाधारणहरूसँग हामीले पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा रिपोर्टिङका क्रममा भेट्दा र छलफल गर्दा उहाँहरूले पनि राष्ट्रपतिको भूमिकालाई लिएर संशय व्यक्त गरिरहनु भएको अवस्था छ। यद्यपि
अहिले पनि उहाँले दिनुभएको समयावधि 5 बज्न केही बाँकी नै छ। त्यस कारणले सो अवधिसम्म पनि राष्ट्रपति कार्यालयले कुन भूमिका निर्वाह गर्छ र विपक्षी दलहरूले राष्ट्रपति कार्यालयमा बुझाउन ल्याएको 149 जनाको हस्ताक्षरलाई भ्यालिड गर्छ कि गर्दैन भन्ने कुराले पनि राष्ट्रपति कार्यालयको भूमिका मानिसहरूले बाहिर आलोचना गरेको हो कि होइन भन्ने कुरालाई मूल्याङ्कन गर्ने एउटा आधार हुन सक्छ। अहिले नै राष्ट्रपति कार्यालयका बारेमा अरू टिप्पणी गर्नु अतारो हुन सक्छ नवराज। र त्यसै गरी अरू सन्दर्भमा राष्ट्रपति कार्यालयमा आएका हस्ताक्षरहरू केही आफ्नो हस्ताक्षर दुरुपयोग भयो भनेर जुन सांसदहरूको कुरा आयो भनेर तपाईँले कुरा उठाउनु भएको छ। यदि राष्ट्रपति कार्यालयमा आएका हस्ताक्षरहरू यदि गलत ढङ्गबाट प्रयोग भएको भए त्यसको उजुरी गर्ने र त्यसको छानबिन गर्ने निकाय फरक हुन सक्छ। त्यस कारणले त्यस बारेमा अहिले नै कसैले बाहिर दाबी गरिदिएर त्यो वैधानिक हो कि होइन भनेर भन्ने आधार रहँदैन। त्यस कारणले अहिले हस्ताक्षरका बारेमा उठेका टिप्पणीहरू आफ्नो पक्षमा बहुमत भएको देखाउनका लागि, आफ्नो पक्षमा सांसदहरूको पल्ला भारी भएको देखाउनका लागि गरिएका ती खेलहरू हुन सक्छन् र राजनीतिमा विशेष गरी यस्तो खालको सत्ता परिवर्तनका खेलहरूमा नेपालमा त्यो हुँदै गरेको छ। नवराज, पछिल्लो घटनाक्रममा भने एउटा रोचक घटना के देखिएको छ भने सत्तारूढ दलको रूपमा अहिलेसम्म पनि नेकपा एमाले नै विभाजित देखिएको छ नवराज। त्यसै गरी जनता समाजवादी पार्टी पनि विभाजित देखिएको छ यो घटनाक्रममा नवराज। हजुर जगन्नाथ, तपाईँ हामीसँग अपडेटमा रहिरहनु होला, जानकारीको लागि धन्यवाद। र पछिल्लो यति बेला शीतल निवासको कुनै ब्रेकिङ अपडेट आयो भने हामीसँगै तपाईँ जानकारीमा रहनुहोला। र यति नै बेला हामीसँग यतिखेर प्रत्यक्ष जोडिनु भएको छ वरिष्ठ अधिवक्ता सुनिल पोखरेल पनि अहिले हामीसँग हुनुहुन्छ। र कानुनी जटिलता र प्रावधान व्यवस्थाहरूलाई पनि अहिले कानुन व्यवसायहरू, वरिष्ठ अधिवक्ताहरू र संविधानविदहरूले आफ्नो कोणबाट व्याख्या विश्लेषण गरिरहेको अवस्था छ। जस्तो भर्खर पनि हामीले चाहिँ रिपोर्टिङको क्रममा सुन्यौँ, जस्तो यतिखेर राष्ट्रपति कार्यालयमा निकै कसरत चलिरहेको छ र सांसदज्यूहरूको पनि हस्ताक्षर, नक्कली हस्ताक्षरहरू बाहिर आयो भन्ने कुरा आएको छ। यसमा विज्ञप्ति जारी भएको अवस्था एउटा पाटो छ र यो सन्दर्भ पनि आफ्नो पाटोमा छ। र यसै क्रममा हामीसँग सुनिल पोखरेलज्यू, जस्तो पछिल्लो अवस्थालाई तपाईँ सुनिहाल्नुभयो, रिपोर्टिङको अपडेट पनि सुन्नुभयो कि हामी शीतल निवासको प्रत्यक्ष प्रसारण पनि यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। अब हामी कस्तो खालको कानुनी अभ्यास गर्दैछौँ र आज यदि वैकल्पिक सरकार चाहिँ राष्ट्रपतिज्यूले जुन खालको आह्वान गर्नुभएको थियो, वैकल्पिक सरकार बन्न सकेन भने के हुन्छ यति बेला? अब हामी कुन बाटोमा जान्छौँ? होइन, अहिले मैले पनि रिपोर्टिङ सुने र दिउँसो प्रधानमन्त्रीजीको पत्रकार सम्मेलन पनि प्रत्यक्ष रूपमा हेरेको थिएँ। यहाँ उहाँले प्रश्न के भन्नुभएको थियो भने या त विपक्षीले सरकार बनाऊ या त मलाई सहयोग गर, तर मलाई चाहिँ अब प्रधानमन्त्रीको रूपमा कन्टिन्यू गर्नको लागि इच्छा नभएको हुनाले मैले मार्ग प्रशस्त गरिदिएको हो। प्रधानमन्त्री भनेको शपथ लिएर म झुट बोल्दिनँ भनेर बसेको पदाधिकारी हो। अब त्यो पदाधिकारी दिउँसो पत्रकार सम्मेलन गरेर अर्को प्रधानमन्त्री बनौँ, अर्को सरकार बनोस्, मलाई इच्छा छैन त्यसले गर्दा मार्ग प्रशस्त गरेको भन्नुहुन्छ। अहिले रिपोर्टिङ अनुसार उहाँ प्रधानमन्त्रीको लागि हिजो राति नै लगेर हस्ताक्षर बुझाइसकेको र प्रधानमन्त्रीको लागि जारी गर्न जानुभयो भनेपछि हामी कस्तो प्रधानमन्त्रीबाट यो मुलुकमा शासित छौँ भन्ने कुराको यो नाङ्गो आजको स्थिति देखेको छ। हेर्नु, दुःख लागेको छ। को प्रधानमन्त्री हुन्छ हुँदैन भन्ने कुरा एउटा छुट्टै बहसको विषय बन्ला, नक्कली हस्ताक्षर लगायतको विषय। तर एउटा मान्छे दिउँसो म अब प्रधानमन्त्री हुन्न, अरू मान्छेले बहुमत पुर्याऊ भनिरहेको मान्छे फेरि प्रधानमन्त्री दाबी गर्न जानुहुन्छ। यो दुर्भाग्य अवस्था हो। यो व्यवस्थाको समस्या होइन, हेर्नुहोस्, यो व्यक्तिको समस्या हो। तपाईँ कस्तो व्यक्ति निर्वाचित गरेर पठाइन्छ, त्यसको इमान्दारिता, त्यसको संविधानप्रतिको निष्ठा, जनताप्रतिको निष्ठा कस्तो हुन्छ भन्ने कुरा नै हो। र यो लोकतान्त्रिक व्यवस्थामा निर्वाचन नै सबैभन्दा बेस्ट उपाय हो मान्छे छान्ने। तर यदा कदा के हुँदो रहेछ भने निर्वाचनबाट पनि सही मान्छे छानिँदैन भन्ने कुराको प्रमाण पनि आजको यो घटनाक्रमले देखाएको छ। यो एकदमै दुर्भाग्य छ। मलाई लाग्छ राष्ट्रपति कार्यालय अब सबैभन्दा बढी विवादित संस्थाको रूपमा स्थापित हुने मैले देखेको छु। एउटा 149 भन्छ, अर्को मेरो अलरेडी हिजो नै बहुमत पुगिसकेको भन्छ भनेपछि राष्ट्रपति कार्यालयले यो विषयमा निर्णय गर्नको लागि चाहिँ अब गाह्रो हुन्छ र जे गर्दाखेरि पनि राष्ट्रपति कार्यालय विवादमा आउँछ। भनेपछि अबको अवस्थामा राष्ट्रपति कार्यालय विवादमा पर्ने हो भन्दै गर्दा भर्खर पनि हामीले रिपोर्टिङको क्रममा पनि सुन्यौँ, हाम्रा टिभी जर्नलिस्ट जगन्नाथ दुलालले भन्दै हुनुहुन्थ्यो कि यतिखेर नक्कली हस्ताक्षर भएका सांसदहरूको नामहरू आइरहेको छ भन्दै गर्दा केही सांसदहरूले चाहिँ अहिले विज्ञप्ति पनि जारी गरेको अवस्था छ। र अर्को एउटा पक्ष पनि सुन्नमा आएको छ कि नेकपा एमाले
पक्षमा अथवा प्रधानमन्त्रीको पक्षमा नभएका सांसदहरूलाई निलम्बन गरिएको छ, निलम्बनको सहित उहाँहरूको नाम पठाइएको छ राष्ट्रपति कार्यालयमा भनिसकेको अवस्थामा उहाँहरूको हस्ताक्षर अब कति भ्यालिड, कति आधिकारिक हुनसक्छ? यो पनि एउटा चाहिँ विवाद, एउटा कानुनी दायरामा त आयो होइन? होइन होइन, तपाईँ कस्तो हुन्छ भने अब केही मान्छेको निलम्बन तपाईँले अस्ति फुकुवा गर्नुभएको थियो, फेरि आज निलम्बन गर्नुभयो होइन? हिजो निलम्बन किन फुकुवा गर्नुभयो, आज किन निलम्बन गर्नुभयो भन्ने कुराको आधार र कारण त दिनुपर्ने होला नि। र फेरि धारा 76(5) बमोजिमको अवस्था के हो भन्दाखेरि भने हरेक प्रतिनिधि सभाको सदस्यले आफूलाई प्रधानमन्त्रीको रूपमा दाबी गर्न सक्छ या अर्को मान्छेलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्न सक्छ। तपाईको 3 जस्तो 2 जस्तो होइन, त्यहाँ दलको स्थिति होइन। 5 भनेको ओपन टु अल हो होइन? त्यो ओपन टु अलमा अब तपाईको सांसदलाई न त तपाईले मलाई सहयोग गर भन्नु भएको छ, न पार्टीको दिउँसो पत्रकार सम्मेलनसम्म नि हामीले व्हिप जारी गरेर विपक्षी गठबन्धनमा तिमी नलाग भनेको अवस्था पनि छैन। अब अहिले विपक्षी गठबन्धनलाई अल्टरनेटिभ गभर्नमेन्ट दिनको लागि इन्डिभिजुअल हिसाबमा कुनै सांसदले सहयोग गरेको छ भने त्यसलाई चाहिँ मैले निलम्बन गरेको छु भनिसकेपछि यो स्थितिलाई हामीले कसरी बुझ्ने हो? अथवा दलीय व्यवस्थामा दलको नेतृत्व, दलका पदाधिकारीको इमानदारिता र प्रोसेसको बारेमा के ठिक छ, उहाँहरूले गलत गर्नु भएको छ भने उहाँलाई स्पष्टीकरण सोध्नुपर्ने होला, निकाल्दाखेरि स्पष्टीकरण सोध्ने त्यो अनेक प्रक्रिया छ होला, पार्टीको मिटिङ बस्नुपर्ने छ होला। तर के पनि छैन, वन म्यानले आज एउटा कुरो गरिदियो, अर्को दिन अर्को कुरो गरिदियो भने दलीय व्यवस्थाप्रति पनि जनताको आस्था टुट्छ। हेर्नुहोस्, अब त्यो सरकारको अल्टरनेटिभ गभर्नमेन्ट बन्न दिने थिएन भने उहाँको 30 दिन बाँकी नै थियो, प्रधानमन्त्रीको 30 दिन अवधि 20-21 दिन बाँकी नै थियो। हिजो नै मार्ग प्रशस्त गर्नुपर्ने कारण के थियो? ठिक छ, 30 दिनपछि उहाँले विश्वासको मत नपाउन सक्नुहुन्थ्यो, तर 18, 20 दिन 21 दिन त अझै उहाँ सरकार चलाउन सक्नुहुन्थ्यो नि। त्यसले गर्दाखेरि यो हरेक घटनाक्रम हेर्दाखेरि प्रधानमन्त्री आफ्नो अघिल्लो कार्यलाई पछिल्लो कार्यबाट झुट साबित गर्दै जानु भएको छ। यो शपथ लिएर कार्यकारी प्रमुखको रूपमा एउटा कुरा विषय अहिले आम नागरिकले जान्न खोजेको विषय कोभिडको महामारी आफ्नो ठाउँमा छ। कोभिड यति महामारीले जनताले शास्ति भोगिरहेको अवस्था छ, उपचार नपाएको अवस्था छ, त्यो एउटा गम्भीर पाटो भयो। र विशेष गरेर सत्तारूढ दलकै आन्तरिक घर झगडा, आन्तरिक कलह, यो सत्ता खिचातानीले यो आज हामी यो अवस्थामा आइपुगेका छौँ भने अब हामी के दलीय सहमतिमा जान सक्ने एउटा निकास, अबको निकास के त? अब हामी वैकल्प, उहाँले पटक पटक आज नि भन्नुभयो प्रधानमन्त्रीले, उहाँले तपाईँहरूले सरकार पनि दिन सक्नु भएन, वैकल्पिक सरकार पनि ल्याउन सक्नुहुन्न, म के गरौँ त भन्ने खालको उहाँको आशय देखिँदाखेरि अब के राजनीतिक निकास चाहिँ के हो त? अब होइन, एउटा त के हुन्छ भन्दाखेरि पनि सबैभन्दा राम्रो राजनीतिक हिसाब भनेको अबको 20-21 दिन कति दिन बाँकी छ यो प्रधानमन्त्री ओलीको, उहाँले विश्वासको मत लिन जाने या उहाँलाई विश्वासको मत पाउने अवस्था छैन भने 30 दिन गुजार्ने, 30 दिन गुज्रेपछि उहाँले विश्वासको मत लिनुपर्ने अवस्था हट्थ्यो अनि राष्ट्रपतिबाट फर्मली रूपमा अन्य कुनै व्यक्तिलाई प्रधानमन्त्रीको नियुक्तिको प्रक्रिया अगाडि बढ्थ्यो। त्यसमा प्रधानमन्त्री ओली एज अ प्रतिनिधि सभाको सदस्यको रूपमा जान सक्नुहुन्थ्यो उहाँ बहुमत पुर्याएर, या अरू कसैलाई छोडिदिन सक्नुहुन्थ्यो। यो जुन तौर तरिका हिजोदेखि अपनाइयो नि गैर संवैधानिक तरिकाले, यसले चाहिँ उहाँमाथि अविश्वास सिर्जना भयो। अब अझै पनि प्रधानमन्त्री आजको दिनसम्म उहाँ नै हुनुहुन्छ, अहिलेको मिनटसम्ममा उहाँले त्यो साँच्चैकै मार्ग प्रशस्त गरे हो र अर्को गभर्नमेन्ट बनाउन खोज्या हो भने तपाईको अल पार्टी गभर्नमेन्ट बनाउनको लागि अथवा चुनावी सरकार सहमतिको लागि प्रधानमन्त्रीले राष्ट्रपतिले अझै पनि उदारता देखाउने ठाउँ चाहिँ छ, विवादै छैन। किन भन्दाखेरि भने फेरि तपाईँ 5बाट 76-2 मा फर्किन सकिन्छ। 5बाट 76-2 मा फर्किन नसकिने होइन नि, 76-2 त सधैँभरि सम्भावना रहिरहने भयो क्या। किनभने हिजो 47 सालको संविधान बमोजिम मनमोहन अधिकारीको अल्पमतको सरकार थियो, 42-2 को सरकार थियो। उहाँको सरकारले अविश्वासको प्रस्ताव पास भइसकेपछि फेरि 42-1 मा फर्केको उदाहरण छ नि हामीसँग। त्यसले 5 मा पुगेको चिजलाई फेरि हामीले 76-2 मा जान सक्छौँ, 2 अतिभन्दा बढीको समर्थनमा। त्यसमा अहिले प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको दलको समर्थनमा अर्को सरकार बन्न सक्छ। भनेपछि अहिले राष्ट्रिय सहमतिको सरकार पनि बन्न सक्ने एउटा जुन संविधानका
जस्तो जस्तो यति बेला कोभिडको महामारी सङ्कट पनि छ, स्वास्थ्य सङ्कट पनि छ, यति बेला सबै मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउने अवस्था पनि छ यदि उदारता रह्यो भने, होइन? अनि सबैभन्दा पहिले त के हुन्छ भने बहुदलीय व्यवस्थामा तपाईँले विपक्ष बिनाको सरकार चलाउनु उचित मानिँदैन। सबै सरकारमा गयो भने त्यो सरकारप्रति औलो उठाउने कसले? फेरि हामी कहाँ हिजो के भएको छ भन्दाखेरि भने सर्वदलीय सहमतिमा जे गरे पनि हुन्छ, बाँडेर खाने संस्कृति विकास भएको छ। त्यसले गर्दाखेरि बहुदलीय व्यवस्थामा के गर्यो भने बहुमत प्राप्तले सरकार चलाउने, अल्पमतवालाले विरोध गर्ने, राम्रो कामको लागि समर्थन गर्ने, नराम्रोको लागि विरोध गर्ने। तर आज कोभिडको क्राइसिसमा छौँ, साँच्चै हामी क्राइसिसमा छौँ। अब हामी यो मङ्सिरमा होइन अर्को मङ्सिरमा चुनावमै जाने हो भने चुनावी सरकारको लागि सहमति गरेर तपाईँको धारा 76 2 बमोजिमको सरकार फेरि पनि बनाउन सक्ने अवस्था छ। मलाई लाग्छ राष्ट्रपतिले त्यो बाटो चाहिँ खोल्नु भयो भने आजको सबभन्दा राम्रो निकास त्यही नै हुनसक्छ। हस् त हस्, यहाँले महत्त्वपूर्ण जानकारी सूचना दिनुभयो हाम्रो दर्शक महानुभावहरूलाई, हामीहरू सबैलाई यसको लागि पनि धन्यवाद। यहाँलाई धेरै धन्यवाद। र अहिले हामीसँग जोडिनु भएको थियो नेपाल बार एसोसिएसनका पूर्व महासचिव सुनिल पोखरेल, र उहाँ संविधानका पनि जानकार ज्ञाता हुनुहुन्छ। र हामीले शीतल निवासको पछिल्लो अपडेट पनि हाम्रा टिभी जर्नलिस्ट जगन्नाथ दुलालबाट पनि यहाँहरूसँग त्यो अपडेट जानकारी पनि गरायौँ। र शीतल निवासमा निकै यति बेला दौडधुप चलिरहेको छ, दलहरू निकै आफ्नो पक्षमा तानातानको अवस्थामा छन् सांसदहरूलाई। तर यो खालको तानातानले मुलुक कहाँ जान्छ अझै भन्न सकिने अवस्था होइन। आम नागरिक कोभिडको महामारीमा छन्, घर घरमा शास्ति पीडा छ, तर दलहरूमा त्यो खालको एउटा उदारता देखिएन भन्ने पनि कुरा आएको छ। र संविधानको भावना अनुरूप मुलुक अगाडि बढ्न आवश्यक छ यति बेला भन्दै आजका अतिथिहरूलाई पनि धन्यवाद दिँदै आजको नियमित प्रस्तुति, आजको इस्यु अफ द डेको समय पनि पुरा भएको छ। हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।